सो यहाँ चाहिँ हाम्रो धनियाँ मजाले उम्रेको छ है. यतातिर लसुन नर्मल लसुन चाहिँ खासै हुँदैन यहाँ. र यहाँ हाम्रो खोर्सानी सबै नयाँ नयाँ आउँदैछ यहाँ पुरै. यता दिदीले चाहिँ यो तरकारीको हुन्छ नि तरकारी काटेको तरकारीको त्यो छिल्काहरूलाई पानीमा राखेर यो मल जस्तो बना राख्नु भएको चाहिँ प्याज राम्रो भए है ठुल्ठुलो भए. उतापट्टि चाहिँ यो पुदिना अस्तिको त्यो पुदिनाको थियो नि बाहिरबाट ल्याएको त्यसको डाँट डाँट अलि हालिदिनु भएको थियो यहाँ आएको छ है नयाँ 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 आइसकेको छ. कुनै कुनै चाहिँ सुकेर गएको है सुकेर गएको त निकाल्दै हुन्छ नि त त्यो धेरै छ त्यो छिप्पेको चाहिँ आउँदो रहेछ क्या है हाई एभ्री वान एन्ड वेलकम ब्याक टु आवर च्यानल म सुमी. आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला. र अर्को एउटा नयाँ ब्लगको साथमा म आइसकेको छु. र बिहानको टाइम थियो अहिले आलियालाई स्कुलमा छोडेर आएर अनि हाम्रो यो बाहिर लगाएको थियो केही तरकारीहरू दिदीले धनियाँहरूलाई पनि अलिक राम्रोसँग उम्लेर आइसकेको छ है. प्याज यहाँ लगाउनु भएको छ र यो चाहिँ मम्मीले सिकाउनु भएको थियो कि यो तरकारीहरू काटेको हुन्छ नि छिल्काहरू त्यो राखेर पानीमा डुबाएर सब्जीहरूमा लगायो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर. सो हामीले त्यही गरेका थियौँ र दिदीले त्यहाँ गर्दै पनि हुनुहुन्थ्यो. अनि बाबुको लागि चाहिँ आज ब्रेकफास्टमा मैले बनाएको थिएँ अन्डा. अन्डा चाहिँ उसले एकदमै खानालाई मन गर्छ त्यही भएर आज चाहिँ अरू केही पनि नखुवाएर बिहान अन्डा उसलाई हामीहरू खुवाउँदैछौँ. र बाबुले हिजो राति यति धेरै दुःख दिएर दुःख भन्दा पनि हुन्छ नि त्यस्तो अहिलेसम्म उसले गरेको थिएन है. एकचोटि राति सुताइसकेपछि सन्चो छैन भने मात्रै उसले दुःख दिन्थ्यो न त त्यस्तो विधि दुःख उसले दिँदैनथ्यो है. राति अचानक ऊ मध्यरातमा उठेर रुन थालेको सपना देखेर हो कि पेट दुखेर हो कि केही बुझ्नै सकिएन कि अब सानो बच्चा छ अब सोध्नलाई पनि बिचरा उसले भन्न पनि सक्दैन है. मैले चाहिँ खासमा दिनमा उसलाई मैले स्याउ खुवाएको थियो स्याउले न पेट दुखेँ कि भने जस्तो पनि भयो है. फेरि स्याउ पनि मैले उसलाई बोइल गरेर नै खुवाएको थिएँ. अनि अब अहिले त खानाहरू पनि अब माछाहरू यस्तो खान थालेको छ न पेट दुखेर हो कि भनेर पनि एकदमै हामीलाई त एकदमै धेरै डर लाग्यो है. अन्त इमर्जेन्सी नै लानुपर्ने हो कि भने जस्तो पनि भयो. अनि उसलाई अब मनपर्ने चिजहरू देखाएर न अलिकति हुन्छ कि भनेर गर्दा पनि केही सेप लाग्यो होइन. 45 मिनट 50 मिनट भइसक्यो है. लगभग 1 घन्टा नै हुन लागिसक्यो. उसलाई फकाउनै एकदमै धेरै गाह्रो भयो क्या है. अनि लास्टमा चाहिँ अनि उसलाई बाल्कनीमा गएर त्यो फुलहरू छुनलाई एकदमै धेरै मनपर्थ्यो. अनि फुलहरू छुन दिइसकेपछि अनि उसलाई त्यो नयाँ बल पनि किनेर ल्याएको थियो. नयाँ बल उसलाई देखाएर खेलाउने यता गर्नु थालिसकेपछि चाहिँ बल्ल अलिकति रुन उसले छोड्यो. अनि ऊ निन्द्रामै थियो क्या है निन्द्रामै थियो. अनि लगातार रुँदा रुँदा हामीहरू यति धेरै डरायौँ दिदीलाई पनि बिचरा लास्टमा निन्द्रै लागेन भनेर भन्दै हुन्थ्यो. र बिहान ब्रेकफास्टमा त उहाँ उसलाई हामीले अन्डा खुवाएको थियौँ र आज चाहिँ अर्को राइस अलिकति नखुवाउने भनेर यो चिकन यसलाई चाहिँ मैले आधी घन्टा जति बोइल गरेर बेसाएर नुन हालेर बोइल गरेको अरू केही पनि हालेको छैन. र बाबुलाई यहाँ दिँदैछु फर्स्ट टाइम दिँदैछु चिकन चाहिँ उसलाई. उसले मजाले आफैले हातैले गरेर खाँदैछ. र आलियालाई पनि हामीले यहाँ स्कुलबाट लिएर आइसकेका छौँ. र साथमा यहाँ छ सुप सुप र चिकन. यो जुन चिकन पिसेस हुन्छ नि त्यसलाई चाहिँ हजुरहरूले चाहिँ डाइरेक्ट सुपमा नै लगाएर पनि खुवाउन सकिन्छ. अभिनवले चाहिँ एकदमै इन्जोय गर्यो है. जब उसलाई एकदम नयाँ भयो नि त यो फर्स्ट टाइम खुवाएको उसलाई उसले एकदम मजाले यो सबै जति पनि बनाएको थियो उसले मजाले खाएर सिध्याएको पनि थियो. र यहाँ आलियाको च्यानलको मैले माथि यहाँ लगाइदिएको छु आलियाज वर्ल्ड 9868 यो चाहिँ आलियाको च्यानलको नाम हो है. र यो जुन मैले आजको भिडियोको टाइटलमा पनि मैले त्यहाँ राखिदिने गरेको छु सधैँ आलियाज वर्ल्ड 9868 भनेर. हजुरहरू त्यहाँ प्रेस गर्नुभयो भने चाहिँ हजुरहरू आलियाको च्यानलमा पुग्नुहुन्छ है. सो धेरैजनाले अझै पनि कन्फ्युज भयो भनेर भन्दै हुनुहुन्थ्यो. टाइटलमा मैले प्राय लगाइरहेको हुन्छु है. र हस्बेन्डको लागि इभिनिङको लागि डिनरको लागि मैले यहाँ एउटा चिकन ब्रेस्टलाई यसरी कट गरेर ब्ल्याक पेपर र नुन एड गरिदिएको छु. र माथिबाट अलिकति ओलिभ ओइल पनि लगाइदिने यसलाई चाहिँ म अलिकति फ्रिजमा राखि पनि दिन्छु. र आज चाहिँ हामीहरू इभिनिङमा जाँदैछौँ बाहिर त्यही भएर खाना चाहिँ पहिला नै रेडी गरेर राख्दैछौँ है.
तर आलियाको लागि मेरो लागि र दिदीको लागि चाहिँ यहाँ म बनाउँदैछु पराठा आलु र काउलीफ्लावरको बन यो जुन हुन्छ नि काउली काउलीको पराठा बनाउँदैछु काउलीलाई चाहिँ मज्जाले पहिला ग्रेटरमा नै ग्रेट गरिसकेपछि त्यसपछि यहाँ प्याज भयो अनि आलु यहाँ मिक्स गरेको छ र यो काउलीलाई एड गर्नुभन्दा पहिला चाहिँ हल्का काउलीलाई हजुरहरूले प्यानमा रोस्ट पनि गर्नु होला है तेलहरू केही पनि एड गर्नु पर्दैन किनकि पानी पछि यसले छोड्छ नि त्यही भएर अनि पराठा मिठो हुँदैन त्यही भएर हल्का पहिला नै प्यानमा रोस्ट गर्नुभयो भने चाहिँ त्यस्तो हुँदैन प्याज भयो अनि अरू हरियो धनियाँहरू हजुरहरूलाई अब के राख्न मन लाग्छ त्यो अनुसार गर्नुहोला मसला चाहिँ मैले यहाँ बेसार नुन खोर्सानीको धुलो ड्राई मेथी पाउडर गरम मसला चाट मसला सबै यहाँ एड गरिदिइसकेको छु अब चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने र मिक्स गरेर चाहिँ हजुरहरूले यसमा अब पनिरहरू एड गर्न मनपर्छ भने पनिर पनि एड गर्न सक्नुहुन्छ अब चाहिँ यसलाई म बनाउन जान्दैछु तिन पिस मात्रै बनाउँछु एकदमै ठुल्ठुलो पिसको बनाउँदैछु है र हामीहरू एकजनालाई चाहिँ एक पिसले खाए पुग्ने अलिक ठुल्ठुलो पिस्ने अनि स्टफिङ पनि एकदमै मजाले भरेर बनाउँदैछु र बनाउनुको लागि त सेम जसरी अब मैले धेरैचोटि सेयर पनि गरेको छु है पराठा कसरी बनाउने भनेर मलाई चाहिँ यसरी इजी लाग्छ त्यही भएर म चाहिँ यसरी नै यसलाई बनाउँदैछु साइड साइडमा यो जुन खोल्ने भन्ने सम्भावना भएको भागहरूलाई चाहिँ यसरी दबाउँदै माथिबाट मैले पिठो लगाएर यसरी गोलो बनाउँछु र यसलाई बेलेर अनि बनाउनुतिर लाग्छु छिटो पनि बन्छ ठुल्ठुलो पिस बनायो भने धेरै बनाए पनि राख्नु पर्दैन र यतिको चाहिँ मेरो यहाँ बनेको छ एकदम बिस्तारै बिस्तारै हातले प्रेस गर्दै गर्दै यसलाई म गर्दैछु र लास्टमा चाहिँ यसलाई हामीले एकदमै केयरफुल भएर बेल्नुपर्ने हुन्छ है साइड साइडमा फुट्यो भने फेरि राम्रोसँग पराठा नै बन्दैन र अलिक थिक नै गराउँछु म थिक अलिक गरायो भने चाहिँ यो राम्रोसँग फुल्छ पनि धेरै पातुलो गरायो भने चाहिँ अलिकति फुल्दैन है सो यतिको मैले थिक चाहिँ यसलाई गराएको छु र यहाँ रोटीमा चाहिँ मैले कुनै पनि तेल भयो अनि घिउ बटर केही पनि युज गरेको छुइनँ है हजुरहरूलाई यतिखेर एड गर्न मनपर्छ भने चाहिँ एड गर्नुहोला यसलाई चाहिँ म अलिकति एल्युमिनियम फोइलमा राखेर हामीहरू जाँदैछौँ त्यही भएर चाहिँ मैले यसमा केही पनि एड गरिनँ खाने बेलामा हजुरहरूले बटर या त घिउहरू यो माथिबाट लगाएर खान सक्नुहुन्छ हेर्न सक्नुहुन्छ कति मजाले यो फुलेको छ है जति मजाले फुल्यो उति नै हाम्रो पराठा एकदमै धेरै मिठो हुन्छ र यो त भयो फर्स्ट पिस अब दुई पिस बनाइसकेपछि चाहिँ यसलाई राम्रोसँग एल्युमिनियम फोइलमा प्याक गरेर अनि हामीहरू चाहिँ पार्कतिर जान्छौँ हस्बेन्डको खानाको पनि पुरा तयारीहरू मैले गरिसकेको छु है सो आएर चाहिँ उहाँलाई हामीहरू बनाएर दिन्छौँ र अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ पार्कमा र हाम्रो घर नजिकै रहेछ यो पार्क चाहिँ मलाई थाहा पनि थिएन अनि हस्बेन्ड अहिले त जिम पनि जानुहुन्छ अनि जिम गएको बेलामा उहाँले देख्नुभएको रहेछ अनि तिमीहरूलाई म दिनकै एक एक घन्टा यहाँ लगेर छोडिदिन्छु बच्चाहरूलाई खेल्न पनि हुन्छ भनेर यहाँ आज छोडिदिनु भएको थियो सो उहाँ चाहिँ जानुभएको थियो जिममा र बाबु त अब एकदमै उसको लागि त पहिलो फर्स्ट टाइम यसरी पार्कमा आएको है बाबु पनि एकदमै धेरै एक्साइटेड बाबा डङ्गो बाबा पानीले भिज्छ बाबा न पानीमा जान खोजिरहेको के चिसोमा अभिनव बाबु घोडा खेल्दैछ डरा रहेछ कि बिचरा देखा छैन नि त अहिलेसम्म हामीहरू चाहिँ करिब 6:30 गएका थियौँ है 6:45 यस्तो थियो टाइम र हस्बेन्ड उता आउने बेलामा चाहिँ अझै आधी घन्टा उहाँ चाँडै नै आउनुपर्ने भयो किनकि आलियाले पनि एकदमै भोक लाग्यो भनेर दुःख दिन थाल्यो अनि अभिनवलाई पनि अब सुत्ने बेला उसको भइसकेको थियो नि त त्यही भएर उसले पनि दुःख दियो त्यही भएर चाहिँ हामीहरू चाहिँ त्यही 8 बजीसम्म यहाँ बस्यौँ तर मलाई पनि एकदमै राम्रो लाग्यो पुरै फ्यामिलीहरू यहाँ आउनु हुँदो रहेछ है र बच्चाहरूलाई खेल्नको लागि एकदमै धेरै सेफ यो जुन मुनिको फ्लोर छ नि यो पनि लड्यो पनि केही नहुने रबरको त्यो हुन्छ नि त्यस्तो खालको रहेछ त्यही भएर धेरै डर भएन आलियाले चाहिँ जुन लास्ट टाइममा हामीहरूले उसलाई खेल्न लिएर गएको थियो सफारीमा त्यहाँको एउटा साथी थियो उसको सेम साथीलाई यहाँ भेटेर उसले एकदमै कति चाँडो उसले चिने पनि छ है दुईजनाले चिनेछ क्या एक अर्कालाई
आफूलाई पनि भोक लागेर यति धेरै गाह्रो भयो, म त यहाँ बस्नै सकिनँ। त्यही भएर छिछिर घरमा आएर यो तरकारी चाहिँ हामीले बिहान नै बनाएको तरकारी थियो त्यो यहाँ दिदीले राखिदिनु भएको छ। र अर्को त भयो यहाँ पराठा, यति धेरै मिठो भएको थियो यो पराठा, भोकले गर्दा पनि होला एकैचोटि पुरै आलियाले पनि एकदमै छिचिर खाएर हस्बेन्डको पनि मैले यहाँ किनौँ। र चिकन ब्रेस्ट भयो, सलाड बनाएको थिएँ, सलाड र बाँकी यो भयो म्याङ्गो, त्यो चाहिँ उहाँलाई मैले लगाएर दिइसकेको छु। उहाँलाई चाहिँ यो हुन्छ नि चिकन ब्रेस्टहरूमा गार्लिकहरू राखेर दिएको एकदमै धेरै मनपर्छ, सो मैले चाहिँ एउटा गार्लिकलाई राम्रोसँग पोलेर अनि त्यो माथिबाट पेस्ट जस्तो बनाएर लगाइदिएको थिएँ। उहाँलाई पनि एकदमै धेरै मिठो लाग्यो भनेर भन्दै हुन्थ्यो। सो यही नै थियो आजको ब्लग, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, भिडियो राम्रो लागेमा एक लाइक गर्न नबिर्सिनु होला है, च्यानलमा पहिलोपटक आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो फेरि भेट्नु छु, हजुर पनि सुरक्षित रहनु होला, सी बाई, नमस्कार एन्ड टेक केयर।